वीरगन्ज महानगरपालिकाले सोह्र बिघा अतिक्रमित सार्वजनिक जग्गा खोजी गरी नक्साङ्कन गरेको छ वीरगन्ज महानगरपालिका वडा नम्बर उन्नाइसमा सोमबार पाँच बिघा सात कट्ठा जग्गा मङ्गलबार सात बिघा जग्गा गरी बाह्र बिघा सात कट्ठा अतिक्रमित सार्वजनिक जग्गा आफ्नो नियन्त्रणमा ल्याएको थियो बुधबार चार बिघा थप अतिक्रमित जग्गाको पहिचान भएको प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद पौडेलले जानकारी दिनुभयो अतिक्रमित जग्गाको थप खोजी गर्न प्राविधिकको समूह खटाएर पहिचान गर्ने र त्यसको घेरा गरी संरक्षण गरिने पौडेलले बताउनुभयो बुधबार वीरगन्ज महानगरपालिकाका प्रमुख राजेशमान सिंहले अतिक्रमित जग्गाको स्थलगत अनुगमन पनि गर्नुभएको छ सिंहले अतिक्रमित जग्गाको अनुगमनपछि जिपिएस प्रविधिबाट नाप नक्सा छुट्याइ घेरा गर्ने र थप अतिक्रमित जग्गाको खोजी अभियानलाई निरन्तरता दिने बताउनुभयो वीरगन्ज स्थित आइसिपीको पश्चिमपट्टि रहेको जग्गा चाँडै सार्वजनिक उपयोगमा ल्याउने महानगरको तयारी छ स्थानीय केही व्यक्तिले अतिक्रमण गरेर कब्जामा राखेको जग्गा महानगरले धमाधम आफ्नो नियन्त्रणमा ल्याउने क्रमलाई जारी राखेको छ प्रमुख सिंहसँगै प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेल ओडा नम्बर उन्नाइसका ओडा अध्यक्ष मुकेश कुमार चौरसिया ओडा नम्बर सत्रका ओडा अध्यक्ष सञ्जीव बहादुर छेत्री महानगरका प्रेस सल्लाहकार महेश दास प्रमुखको सचिवालयका हरि पोखरेल लगायतको सहभागिता रहेको महानगर प्रमुखका स्वकीय सचिव सत्यराज घिमिरेले जानकारी दिनुभयो घिमिरेका अनुसार नक्सा नापजाँच गर्नका लागि अनुगमनमा प्राविधिकहरूको टोली पनि पुगेको थियो महानगरको टोलीले नापजाँच गरेर सार्वजनिक र निजी जग्गा छुट्याएर तारबारका लागि खन्ने काम समेत गरेको छ सार्वजनिक तथा एलानी जग्गा अतिक्रमण गरी निजी प्रयोजनमा प्रयोग गर्दै आएको जग्गा खोजी गर्न महानगरको टोली नक्सा लिएरै सम्भावित स्थानमा पुगेको हो अतिक्रमण गरेको सार्वजनिक जग्गा छुट्याउन दिनभर नापजाँच गरेर छुट्याउनुका साथै डोजर लगाएर सीमा छुट्याउने काम गरिएको छ